पास्ट पर्फेक्ट टेन्स को के छ भने यो एक्टिभ पास्ट पर्फेक्ट टेन्स को एक्टिभ स्ट्रक्चर में सब्जेक्ट प्लस हैड प्लस V3 पास्ट पार्टिसिपल प्लस ऑब्जेक्ट इज इक्वल टू AB स्ट्रक्चर हो यो। अनि पैसिव वॉइस में लैजाँदा सब्जेक्ट प्लस हैड प्लस बीन प्लस V3 पास्ट पार्टिसिपल प्लस बाई प्लस ऑब्जेक्ट यो चाहिँ के हो त PV स्ट्रक्चर हो। पैसिव वॉइस को चाहिँ स्ट्रक्चर में गयो PV स्ट्रक्चर। त्यही अनुसार चाहिँ हामीले एक्जाम्पल लेख्नुपर्ने हुन्छ। परवीन गुरुङ हैड वन द फर्स्ट प्राइज। परवीन गुरुङले चाहिँ फर्स्ट प्राइज जितेको थियो। परवीन गुरुङ सब्जेक्ट छ, खेल खेलेर अथवा कुनै काम गरेर पुरस्कार जित्यो, यो चाहिँ एक्टिभ भोइस भयो। अब प्यासिभ भोइसमा चाहिँ एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। THE द FIRST फर्स्ट PRIZE प्राइज प्रथम पुरस्कार HAD हैड अनि त्यसपछि गएर BEEN विन WON वन द फर्स्ट प्राइज। द फर्स्ट प्राइज हैड बिन वन बाई परवीन गुरुङ वन बाई PARBIN परवीन GURUNG परवीन गुरुङ PV प्यासिभ भोइस स्ट्रक्चर भयो है। द फर्स्ट प्राइज 2 नम्बर वाक्यमा प्यासिभ छ किनभने द फर्स्ट प्राइज परवीन गुरुङले जितिदिन्छ सब्जेक्टको रूपमा छ। द फर्स्ट प्राइज हैड बिन वन विन वन यो चाहिँ पास्ट पार्टिसिपल हो। द फर्स्ट प्राइज हैड बिन वन बाई परवीन गुरुङ। परवीन गुरुङद्वारा पहिलो पुरस्कार जितिएको थियो। यसरी एक्टिभ स्ट्रक्चरबाट प्यासिभ स्ट्रक्चरमा चाहिँ हामी बदल्न सक्छौँ। यो पास्ट पर्फेक्ट टेन्सलाई पनि एक्टिभबाट प्यासिभमा लैजाँदा बी भर्ब मध्येको एउटा बीन लगाइन्छ अनि त्यसपछि अर्को यो चाहिँ मेन भर्बलाई पास्ट पार्टिसिपल थर्ड फर्म अफ दि भर्बमा लगिन्छ। त्यस्तै गरेर HED हैड WRITTEN रिटन अ LETTER लेटर उसले चिठी लेखेको थियो। अब यसलाई प्यासिभमा लैजाँदा अ लेटरलाई सब्जेक्ट बनाउनु पर्यो, हिलाई फेरि अब्जेक्टमा लानु पर्यो। अ लेटर एउटा चिठी LETTER अ लेटर एउटा चिठी HAD अ लेटर भनेको चाहिँ एउटा चिठी HAD हैड अनि त्यसपछि BEEN बिन किनभने प्यासिभ स्ट्रक्चरमा चाहिँ हामीले ग्रामरको रुल अनुसार सब्जेक्ट अ लेटर राखेका छौँ अनि त्यसपछि गएर हैड राखेका छौँ, त्यसपछि बिन अनि त्यसपछि गएर पास्ट पार्टिसिपललाई राख्नुपर्ने हुन्छ। अ लेटर एउटा चिठी HAD अ लेटर हैड बिन WRITTEN रिटन पास्ट पार्टिसिपल राइट रोट रिटन रिटन पास्ट पार्टिसिपल हो। WRITTEN अ लेटर एउटा चिठी हैड बिन रिटन भनेको चाहिँ लेखिएको थियो बाई HIHE हिको अब्जेक्ट HIM हिम PV प्यासिभ भोइसमा गएर हि हैड रिटन अ लेटर उसले एउटा चिठी लेखेको थियो। हि चिठी लेख्नमा सक्रिय छ त्यसैले एक्टिभ भोइस भयो। तल्लो वाक्यमा चाहिँ अ लेटर हैड बिन रिटन बाई हिम उद्वारा एउटा चिठी लेखिएको थियो। अ लेटर उपर यता चाहिँ हिमतिरबाट के हुन्छ त अब्जेक्टतिरबाट अ लेटर एउटा चिठी उपर काम हुन्छ लेख्ने काम, त्यही भएर यो चाहिँ के छ त प्यासिभ छ, यो आफैले काम गर्दैन, यता अब्जेक्टतिरबाट अरूद्वारा काम हुन्छ है। अ लेटर हैड बिन रिटन बाई हिम यो के भयो त प्यासिभ भोइस भयो। दे हैड त्यस्तै देबाट पनि भयो यस्तो त्यस्तै एक्टिभ स्ट्रक्चरमा इजी इक्जाम्पलमा THEY दे HAD हैड MEDE मेड अ BIG बिग PLAN प्लान AB एक्टिभ स्ट्रक्चर भयो एक्टिभ भोइस भयो। सब्जेक्ट हामी दे राख्यौँ, हैड राख्यौँ, पास्ट पार्टिसिपल PP मेड राख्यौँ, मेड अ बिग प्लान चाहिँ अब्जेक्ट यसमा राखिसकेका छौँ। अ बिग प्लान हैड बिन भनेर चाहिँ जानु पर्यो प्यासिभमा अ BIG बिग PLAN प्लान HAD हैड यो ग्रामरको रुल अनुसार एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनायौँ अ बिग प्लान अनि त्यसपछि गएर प्यासिभ स्ट्रक्चरमा हैड सब्जेक्ट पछि आइहाल्यो, त्यसपछि बिन ल्याउनु पर्यो। अ बिग प्लान हैड बिन BEEN बिन अनि त्यसपछि गएर भर्ब 3 पास्ट पार्टिसिपल ल्याउनु पर्यो। मेकको पास्ट टेन्स र पास्ट पार्टिसिपल V3 MADE मेड नै हुन्छ, मेक मेड
अ बिग प्लान ह्याड बिन मेड, एउटा चाहिँ ठुलो योजना के गरिएको थियो त बनाइएको थियो भनेर अब हामी बाई देम गर्नुपर्ने हो। दिएको अब्जेक्ट बाई देम नगरेर पनि यसको आशय चाहिँ एक्टिभबाट प्यासिभमा लैजाँदा एउटा ठुलो योजना बनाइएको थियो। यो त्यसै पनि बुझिन्छ बाई देम नराखे पनि, एजेन्ट नराखे पनि, किन यो अ बिग प्लान बनाउने कुनै पशु पन्छीले त होइन, मान्छेले नै हो। त्यसरी चाहिँ बाई देम नराख्न पनि हामीले सक्छौँ। अब त्यस्तै गरेर THEY they HED had BUILT built a BRIDGE ब्रिज एबी स्ट्रक्चर भयो। तिनीहरूले एउटा पुल बनाएका थिए, पुल निर्माण गरेका थिए। दे हाइड बिल्ट अ ब्रिज मिन्स तिनीहरूले चाहिँ एउटा पुललाई के गरेका थिए, निर्माण गरेका थिए। अब यसलाई अ ब्रिजलाई प्यासिभ भोइसमा चाहिँ हामीले सब्जेक्ट बनाउनु पर्यो। अ BRIDGE ब्रिज, HED हाइड, BEN बिन, अ ब्रिज हाइड बिन, अनि त्यसपछि BUILT बिल्ट, अनि DY बाई दिएको अब्जेक्ट के हुन्छ त THEM प्यासिभमा गएर अब्जेक्टिभमा देम हुन्छ दिएको पिभी प्यासिभ भोइस भयो। दे हाइड बिल्ट अ ब्रिज तिनीहरूले एउटा पुल बनाएका थिए। अ ब्रिज हाइड बिन बिल्ट बाई देम तिनीहरूद्वारा एउटा पुल बनाइएको थियो। प्यासिभ स्ट्रक्चरमा यस्तो हुन्छ। उपल्लो वाक्यमा पुल बनाउने काममा दे सक्रिय छ, त्यसैले 1 नम्बर वाक्य यो चाहिँ एक्टिभ भोइस भयो। तल्लो वाक्यमा अ ब्रिज आफै बन्दैन, अ ब्रिज सब्जेक्टको रूपमा छ। यो अ ब्रिज उपर काम गरिदिने को त THEM देम तिनीहरू हो। त्यसैले यो के भयो त एक्टिभबाट चाहिँ प्यासिभमा गयो, प्यासिभ भोइस भयो। अब यस्तो तरिकाबाट हामी एक्टिभ टु प्यासिभमा लान सक्छौँ। अब यो रुल्सहरू पनि राखिरहनु आवश्यक छैन। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लैजाँदाखेरि एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसमा अब्जेक्ट बनाउने, एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउने, मेन भर्बलाई चाहिँ भर्ब 3 पास्ट पार्टिसिपलमा राख्ने, अनि त्यसपछि गएर मेन भर्बलाई पास्ट पार्टिसिपलमा राखिसकेपछि त्यसको अगाडि टेन्स मिल्दो बी भर्ब राख्ने। इक्जाम्पल सी हाइड DRAWN ड्रन, तिनले खिचेकी थिइन् भन्ने बनाउनु पर्यो। सी हाइड ड्रन अ PICTURE पिक्चर एबी एक्टिभ स्ट्रक्चर भयो। तिनले एउटा तस्बिर खिचेकी थिइन् भन्ने भयो। अ पिक्चर अब्जेक्टमा छ, त्यसलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। अ पिक्चर ह्याड बिन ड्रन, अ PICTURE पिक्चर, HED ह्याड BEN बिन, ड्र्यु ड्रन, DRAWN ड्रन, यो चाहिँ भिक्यु भित्री पास्ट पार्टिसिपल हो। अ पिक्चर ह्याड बिन ड्रन बाई, सीको अब्जेक्ट के हुन्छ त HER बाई HER हर, पिभी प्यासिभ भोइसमा यस्तो भनेर गयो, उनीद्वारा चाहिँ एउटा तस्बिर खिचिएको थियो। अनि त्यसपछि त्यस्तै गरेर एक्जाम्पलमा आई ह्याड EATEN इटन अ, आई ह्याड इटन अ MANGO म्याङ्गो एबी स्ट्रक्चर भयो। सब्जेक्ट प्लस हाइड प्लस V3 प्लस अब्जेक्ट छ। अ म्याङ्गोलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। म एउटा आँप खाएको थिएँ, खाने काममा आई सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। अनि तल्लो वाक्यमा अ म्याङ्गो, अ MANGO म्याङ्गो एउटा आँप, HED ह्याड BEN बिन, अ म्याङ्गो ह्याड बिन एट इटन, EATEN इटन बाई, आईको अब्जेक्ट के हुन्छ त मी, यो के भयो पिभी प्यासिभ भोइस भयो। अ म्याङ्गो त्यसै खाइँदैन, एउटा मानिसले नै चाहिँ के गर्नुपर्छ त आएर काट्ने अथवा चुस्ने खाने काम गर्छ। यो अ म्याङ्गो उपर खाने काम यता अब्जेक्टतिरबाट ME मीले गरेको छ। अ म्याङ्गोले आफै काम गर्दैन। अ म्याङ्गो दोस्रो वाक्यमा निष्क्रिय छ, त्यसैले चाहिँ यो के भयो त प्यासिभ भोइस भयो। अ म्याङ्गो ह्याड बिन इटन बाई मी, एउटा आँप मद्वारा खाइएको थियो।
यसरी एक्टिभबाट प्यासिभमा लान सकिन्छ। त्यस्तै गरेर एक्टिभबाट प्यासिभमा लैजाने अरू उदाहरण पनि हामी गर्न सक्छौँ। ही हाइड अनि त्यसपछि गएर पुल्ड पुल द डोर, पुल्लेड पुल, द डोर डोर, उसले ढोका तानेको थियो, पुल्ड ढोकाको चाहिँ बारेमा। अब यो सब्जेक्ट प्लस हाइड प्लस V3 प्लस अब्जेक्ट द डोर छ। एक्टिभ भोइसको चाहिँ यो अब्जेक्ट द डोरलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउनु पर्यो। एक्टिभ भोइसमा ही हाइड पुल द डोर, यो चाहिँ हीले ढोका तानेको थियो, त्यही भएर ही तान्नमा सक्रिय छ, काम गरेको छ, त्यसैले एक्टिभ भोइस भयो। अब 2 नम्बर वाक्यमा द डोर, द DOOR डोर, HED हाइड, BEEN बिन, PULLED पुल्ड, PULL पुल भनेको तान्नु, PULLED पुल्ड तान्यो, पुल्ड तानेको पास्ट पार्टिसिपल पनि हो। द डोर ह्याड बिन पुल्ड भनेको चाहिँ ढोका भन्यो कोद्वारा, द डोर ह्याड बिन पुल्ड बाई, हीको अब्जेक्ट के हो त HIM हिम हो। यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदा प्यासिभ वाक्यमा सब्जेक्ट उपर यता अब्जेक्टतिरबाट चाहिँ के हुन्छ त काम हुन्छ। यो द डोर आफै तानिँदैन, आफै खोलिँदैन, द डोर उपर तान्ने खोल्ने काम चाहिँ अरूद्वारा हुन्छ। एक्टिभ भोइसले चाहिँ एक्सन पर्फर्म गर्छ, प्यासिभ भोइसले चाहिँ को सब्जेक्टले के गर्छ एक्सनलाई रिसिभ गर्छ, कार्य चाहिँ पाउँछ। त्यसो भएको हुनाले यो सब्जेक्ट प्यासिभ भोइसमा निष्क्रिय छ, काम गर्दैन, अनि होल वाक्यलाई पनि PV प्यासिभ भोइस भनेर यो ग्रामरले चाहिँ नामाकरण गरेको छ। अनि एक्टिभबाट प्यासिभमा लैजाँदा आवश्यकता अनुसार यो चाहिँ बाई राख्न सकिन्छ। बाई पछि कहीँ एजेन्ट डोर आउँछ भने कहीँ आउँदैन। अननोन अब्जेक्ट्स आर अमिटेड, अननोनलाई चाहिँ के गरिएको हुन्छ त्यागिएको हुन्छ है। त्यस्तै गरेर ही ह्याड ब्रोकन द विन्डोज भनेर PAST पास्ट टेन्सकै ही ह्याड BROKEN ब्रोकन, THE द WINDOWS विन्डोज, हेभी स्ट्रक्चर भयो, उसले ढोकाहरू फुटाएको, यसरी झ्यालहरू फुटाएको थियो। विन्डोज मिन्स झ्यालहरू। ही ह्याड ब्रोकन द विन्डोज, उसले चाहिँ ढोकाहरू झ्यालहरू के गरेको थियो फुटाएको थियो। अब द विन्डोज, THE द WINDOWS द विन्डोज, HAD ह्याड टेन्समा परिवर्तन गर्न पाइँदैन। द विन्डोज भनेको झ्यालहरू ह्याड बिन ब्रोकन बाई हिम, ह्याड बिन BROKEN ब्रोकन बाई, हीको अब्जेक्ट के हो त HIM हिम, PV प्यासिभ भोइसमा यस्तो भनेर गयो। उपल्लो वाक्यमा काम गर्नमा झ्याल फुटाउनमा ही सक्रिय छ, त्यसैले एक्टिभ भोइस भयो भने तल्लो वाक्यमा द विन्डोजहरूलाई फुटाउने, हान्ने, तोड्ने उद्वारा भएको छ, यता अरूद्वारा अब्जेक्टतिरबाट काम हुन्छ। यसरी यो विन्डोज उपर फुटाउने काम भएको छ। त्यसैले 2 नम्बर वाक्य द विन्डोज 2 नम्बर वाक्यमा चाहिँ प्यासिभ छ, यसले आफै काम गर्दैन, त्यसैले यो होल वाक्य सबै वाक्यलाई चाहिँ प्यासिभ भोइस भनेर भनिन्छ। त्यस्तै तरिकाले हामी अब त्यस्तै तरिकाले अरू पनि हामी बनाउन सक्छौँ। एक्जाम्पलमा GANGA गङ्गा, KHADKA गङ्गा खड्का, HED हाइड, OPENED ओपेन्ड, THE द DOOR डोर, हेभी स्ट्रक्चर भयो। गङ्गा खड्काले ढोका खोल्नु भएको थियो, पास्ट पर्फेक्ट टेन्स, सब्जेक्ट प्लस हाइड प्लस V3 प्लस अब्जेक्ट छ। अब यसलाई हामी के गर्नु पर्यो त द डोर ह्याड बिन ओपेन्ड बाई भन्ने बनाउनु पर्यो। THE द DOOR डोर, HED हाइड, BEEN बिन, OPENED ओपेन्ड, OPEN ओपेन्ड V1 भयो, ओपेन्ड V2 V3 पास्ट पार्टिसिपल पनि त्यही हो। द डोर ह्याड बिन ओपेन्ड बाई GANGA गङ्गा, KHADKA गङ्गा खड्का, PV प्यासिभ भोइसमा चाहिँ यस्तो भनेर गयो। एक्टिभ भोइसमा चाहिँ गङ्गा खड्का स्वयं आफैले ढोका खोल्ने काम गरेको छ, त्यसैले चाहिँ यो के भयो सक्रिय भयो सब्जेक्ट, अनि सबै वाक्यलाई चाहिँ एक्टिभ भोइस भन्यो।
प्यासिभ भोइसमा द डोर आफैले खोलिने काम गर्दैन। द डोर उप चाहिँ कोद्वारा काम हुन्छ त यो गङ्गा खड्काद्वारा यो के गर्ने खोल्ने काम हुन्छ। त्यसैले यसलाई के भनिन्छ त प्यासिभ भोइस भनेर भनिन्छ। 2 नम्बर वाक्यमा सब्जेक्टको रूपमा रहेको द डोर काम नगर्ने प्यासिभ निष्क्रिय भएको हुनाले सबै वाक्यलाई चाहिँ के भनियो त प्यासिभ भोइस भनियो। द डोर ह्याड बिन ओपेन बाई गङ्गा खड्का। एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि टेन्स मिल्दो एउटा बी भर्ब राखिन्छ। पास्ट पर्फेक्ट टेन्सलाई बिन लगाइयो बी भर्ब मध्येको र मेन भर्बलाई पास्ट पार्टिसिपलमा लगिन्छ जुन टेन्समा भए पनि आवश्यकता अनुसार एजेन्टको अगाडि बाई राखिन्छ। अनि त्यसपछि एक्टिभबाट प्यासिभमा यसरी लगिन्छ है। गङ्गा खड्का ह्याड ओपन द डोर ह्याड बिन ओपन बाई गङ्गा खड्का। यस्तो किसिमबाट अथवा यसलाई प्लुरलमै राखे पनि डिओओआरएस डोर्स बनाएर राखे पनि यता पनि उही नै हो डिओआरएस। द डोर्स ह्याड बिन ओपेन बाई गङ्गा खड्का। गङ्गा खड्काद्वारा ढोकाहरू के गरिएको थियो खुलाइएको थियो। त्यस्तै गरेर एक्टिभबाट पेसिभमा यो लानलाई चाहिँ हामी अरू पनि उदाहरण गर्न सक्छौँ। एक्जाम्पलमा THEY डे HAD ह्याड KILLED किल्ड MONKEY मङ्की एबी भयो। कहिलेकाहीँ आफ्नो खेतबारीमा आएर फसलहरू बिगार्यो बाली खाइदियो भने मङ्कीलाई हान्ने मार्ने पनि गर्छन्। अनि चाहिँ हामी दे ह्याड किल्ड अ मङ्की तिनीहरूले एउटा बाँदर मारेका थिए। MONKEY मङ्की एउटा बाँदर। HAD ह्याड BEEN बिन KILLED किल्ड बाई देको अब्जेक्ट THEM देम। दे ह्याड किल्ड अ मङ्की तिनीहरूले एउटा बाँदर मारेका थिए। अ मङ्की ह्याड बिन किल्ड बाई देम यो पिभी भयो प्यासिभ भोइसमा। अ मङ्की उप देम तिनीहरूले चाहिँ के गरेका छन् त मार्ने काम गरेका छन्। यो कसरी यो चाहिँ बिन किल्डले यो सब्जेक्ट अ मङ्की उप काम भएको छ मार्ने भन्ने कुरा चाहिँ देखाउँछ। अब यसरी एक्टिभबाट प्यासिभ भोइसमा चाहिँ हामी बदल्न सक्छौँ र 2 किसिमबाट वाक्यलाई चाहिँ लेख्न सकिन्छ।